Happy Mother's Day. Thank you. Lavanya, mati. Lai. लगाउन भन ल साडी हो हैन गइरहेको थिएँ यार कौडा खोलिरहेको थिएँ यार बोलाएर मोबाइल समाइदियो हाम्रो घरको कुकुर छिटो आइज अङ्गोले बनाउनु फापा रोटी गाइज हेर म त यस्तो चाहिँ के भुल्छु न के हुर्कुस त बुढी तेरी मुखबाङ भन्ने भयो नि त टिका त पुरै मन त Hello everyone, namaste, welcome back to my channel and another video. It's me Krishna Saru Singjali. मेरो घर चाहिँ पाल्पारामपुर. इफ हजुरले चिन्नुभएको छैन भने अनि मेरो युट्युब फ्यामिलीहरुले त चिनिसक्नुभयो. सो गाइज या आज चाहिँ के हो भन्ने हजुर टाइटलले चाहिँ थाहा पाइसक्नुभयो होला. सो या गाइज आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गर्दैछु किनभने आज मदर्स डे स्पेसल. सो त्यही भएर यस्तो स्पेसल त मैले केही सोचेको छैन तर जस्ट आज चाहिँ उता गाउँतिर पनि जाने आमाहरूलाई भेट्न अनि मेरो बुढा नि अब छुट्टी सक्यो. सो अब जानुपर्ने हुन्छ अनि त्यही भएर सबैलाई भेटौँ न त भनेर अनि त्यस्तो प्लान गरेर छौँ. सो या अनि सबैजना आमाहरूलाई धेरै शुभकामना मदर्स डेको माता तीर्थ औँसीको. सो मेरो आमालाई पनि धेरै माया अनि सम्झना. म चाहिँ आउन सकिनँ म पछि आउँछु. सो सरी यहीँबाट भिडियोबाट हेरेर मलाई चाहिँ आएको जस्तो गरेर बस्नु ल. अनि त्यही हो मम्मीले खासै केही प्लान गरेको छैन. जस्ट एउटा मदर्स डेको चिनो हुन्छ भनेर हाम्रो मम्मीले चाहिँ खासै कुर्ता ल्याइदिएछ साथीहरू. अनि खासै मम्मीले चाहिँ यस्तो कुर्ताहरू लाउनुहुन्न. खालि यहाँको मम्मीले चाहिँ लुङ्गीहरू मात्रै लाउनुहुन्छ बढी. सो हामीले चाहिँ सजिलो हुन्छ कुर्ता लगाउनु भन्ने भन्छौँ. सो नानी र मैले चाहिँ किनभने बाइकहरूमा बढी हिँड्नुपर्छ नि त मम्मी अनि हामीसँग बढी हिँड्नुपर्छ अनि त्यही भएर लुङ्गी भन्दा त कुर्तै सजिलो हुन्छ नि होइन. त्यही भएर मैले चाहिँ कुर्ता ल्याइदिन्छु. मम्मीको रियाक्सन हेरौँ के हुन्छ है. मैले चाहिँ मदर्स डे पनि भनेको छैन, ह्याप्पी मदर्स डे पनि भनेको छैन. सो एकैचोटि हजुर सँगसँगै भन्न जान्छु ल. अनि प्लिज मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला. अनि प्लिज लाइक अनि सेयर गर्न चाहिँ लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ल. सो भन्दै मम्मीसिम जाऊँ ल. सो गाइस मैले चाहिँ मम्मीलाई यहाँ कुर्ता ल्याइदिएछु. सो मैले मम्मीलाई लाउन पठाउँछु. यो मम्मी चाहिँ खासै मम्मी कहाँ हो के गर्नुभएको र पूजा गर्नु भएको. हेलो भन्ने यता ह्याप्पी मदर्स डे. थ्याङ्क यू लाउने माथि आउनु त आउनु नि यहाँ ल आउनु. के आज के भन्नुहुन्न हजुरको मम्मीलाई के भन्नुहुन्न मेरो मम्मीलाई के भन्नु लगाउन भन्नु ल छिटो. ह्याप्पी मदर्स डे भन्नुहुन्न. मैले त भने त ह्याप्पी मदर्स डे. माता तीर्थ औँसीको धेरै धेरै शुभकामना आमा भन्नु न. माता तीर्थ औँसीको कि के हो माता तीर्थ औँसी होइन हो
औँसीको धेरै धेरै शुभकामना मेरी आमालाई अनि मेरो पनि सासू आमालाई पनि मेरो जन्मदिने आमालाई पनि अनि धेरै धेरै सम्झेछु समयले साथ दियो भने म भेट्न आउने छु जाँदैछु अनि अरू के भन्ने लाउनु ए भाइ के हो यस्तो साडी हो होइन अलि पल्लै जानु न यहाँ भिडियो नै आएन के हो यस्तो ए नाना ए नाना पो ल अब त्यो स्याट्ट नुहाएर अनि आज लगाउने त्यो सल हो त्यो सल हो ल नुहाएर सल्लक्क परेर यो लगाएर आज राम्री भएर आमाहरूलाई भेट्नु जाने ल है मैले चाहिँ मम्मीलाई सानो गिफ्ट पनि दिएँ तर धेरै ठुलो त म पछि दिन्छु म जब कमाउने हुन्छु तब दिन्छु मेरो आमाहरूलाई सो सानो गिफ्ट दिएँ मम्मी खुसी हुनुभयो मम्मी अलिकति इमोसनल पनि हुनुभयो मैले चाहिँ त्यो खिचेन किनभने अक्कड लाग्छ नि त अनि त्यही भएर खिचेन मम्मी चाहिँ अलिकति इमोसनल पनि हुनुभयो मैले देखेको थिएँ तर नदेखे जस्तो पनि गरेँ अनि त्यही नै हो खुसी होइन अब सधैँभरि हामीले सधैँभरि मम्मीहरूलाई त्यस्तो उसहरू त दिन्नौँ नि त सो बेला मौकामा पर्दाखेरि मम्मीहरूलाई चाहिँ खुसी बनाउनुपर्छ आमाहरूलाई खुसी बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सो त्यही हो सानो भयो नि एउटा सम्झना हुन्छ अनि मम्मीहरूको अनुहारमा हाँसो आउँछ त्यही भएर मात्रै दिएको त अरू बेला नि दिन्थेँ मैले पहिला नि भिडियो नगराउँदा नि दिन्थेँ अहिले मात्रै होइन कि तर पहिला नै दिन्थेँ तर मम्मीले चाहिँ खुसी हुनुहुन्थ्यो मम्मी चाहिँ दिवस या त्यही हो मेरो दिनचर्या सुरु गर्न चाहन्छु हजुरहरूलाई पनि देखाउँछु के हुन्छ कस्तो हुन्छ है स्टे ट्युन गाइज अब चाहिँ म फ्रेस भएर खानासाना बनाएर यताउता गरेर फेरि हामी गाउँ जानुपर्ने हुन्छ सो त्यसपछि भेटौँला ल स्टे ट्युन खै हो हेर न लुकेको कता जानुभयो यो उसले घोप्दो रहेछ नानी कसले जरीले यस्तोले चिला कसरी भन्छ तर कति राम्रो देखियो हेर्नु साथीहरू हाम्रो मम्मीलाई कति राम्रो देखियो तर घोच्दो रहेछ नि सकिन्न क्या सकिन्छ खै तर मिल्यो नि मिसिल्याछ के उसलाई हेर्नु तलदेखि माछा हाम्रो मम्मीलाई ओहो सी सो ब्युटिफुल फेरि सल पनि लेख्नु सल पनि लेख्नु त होइन साँच्चीकै कति राम्रो देखियो मम्मी कलर नि कस्तो राम्रो देखियो सुहा छ होइन कलर सुहाएको के राम्रो देखेको कति राम्रो देखेको साँच्चीकै राम्रो देखेको के सुहा छ साथीहरू सुहा कि सुहा छैन भनिदिनु कमेन्टमा राम्रो देखायो नि पहिलाको पोज फेरि ल जाउँ तल जाउँ न अब कुर्ता लगाउनु मम्मी मलाई त रहन्छ नि ल हिँड्नु जाउँ तल हिँड्नु त जाइन कति राम्रो देखेको काले न काले आउनु भयो हजुर त कहाँ हिँड्नु लगाएको काले दाइ यता हेरौँ न साथीहरू हामी चाहिँ अब गाउँ जानु लाग्यो गाउँ हिँड्न लाग्यो तयार रेडी भएर नानीहरू चाहिँ रेडी उता निस्किँदैछन् हामी चाहिँ रेडी भ्याइसक्यौँ अब जाने गाउँ गएपछि भेटौँ ल
आज चाहिँ यता रामपुरको मौसम बहुत राम्रो भएको छ होइन बुढा हो कि नै कस्तो भयो भन्नु त एकदम शीतल दामी वाउ ल अहिले बाटोमा भेटौँला साथीहरू होइन साथीहरू रामपुरको मौसम चाहिँ यस्तो राम्रो छ नि अहिले चाहिँ आज चाहिँ हिजो आज चाहिँ बहुत शीतल छ लास्टै राम्रो देख्नु छ नि हेलो साथी मेरो धेरै दिनपछि मेरो भ्लगमा स्वागत छ हजुरलाई नमस्ते नमस्ते यस्तो राम्रो कहाँ हो यस्तो नआइरहेको थिएँ यार कौडा खोलिरहेको थिएँ यार बोलाएर मोबाइल समाइदियो यार किन बोलाएको किन रोकेको र किन रोकेको र हजुर जानु न खै खै हेर टिकटक गराउनु साइड लाएर बसाउनु पारि जाने होइन पारि जाने दाइ जानु हाम्रो घरको कुकुर छिटो आइज ऊ आछ आऊ छिटो आइज बाबु आऊ बाबु ला आइज आइज काले ऊ त फुलै आऊ आइज आया छिटो आइज आऊ आयो आयो आज दौडिदिए आज आऊ छिटो हाम्रो घरको कुकुरले नि माया गर्छ नि झन्डै घर आइपुगेँ आउँदैछ तिन भाइ हेर्नु न उहाँ दौडिरहेका छन् आऊ छिटो छिटो आइज छिटो आइज आऊ ओहनी बाबु त कति राम्रो भएको आऊ ल आऊ बिस्कुट खाने ल आऊ त्यो बिस्कुट निकाल्नु त एउटा अब बिस्कुट खाने है थाक्यौ बाबा बाबा हे गरेको हे गरेछौ त ल बिस्कुट खाने ल बिस्कुट दिनु बुढा बिस्कुट दिनु ल बिस्कुट खान भनेर कति दौडिँदै आउँछ खाऊ उता राम दिनु केमा खान्छु तिमीहरूले त्यतिकै दिनु न खान्छन् हातमा दिनु न यसले खै ल्याउनु त त्यसलाई हेर्नु त्यसको सिगानै निस्क्यो नि सिगान निकाले दादा आफू नि आफू त डायमन्ड कोट्याउँदै बस्नुहुन्छ ल हिँड जाऊँ त्यो हिँड्नु त ल छैन भ्यायो ल घर जाने ल हिँड्नु न सुत्नु भयो यस्तो सुत्नु भएको आमा त पुरै सुत्नु भएछ ल बेबी यसो नगर न ए काली पो रहेछ यहाँ चाहिँ दिदीले चुरा लगाइदिनु भयो आमाले बुवा भित्र हुनुहुन्छ दिदी आउनु भएन पुन दिदी धन्यवाद ए भगवान् केही ल्याइदिएन मैले के ल्याउनु पर्छ र परेको छैन के यो फुलेको रहेछ नि बुढी अङ्कलले बनाउनु फापरको रोटी गाइज हेर्नु त यताबाट देखिएन होला है फापरको रोटी त खतरा रहेछ हौ खतरै भएको राम्रो बनाउनु भएको नि
ट्यालेन्ट टेस्ट गरिहाल्नु न टेस्ट गरेन आऊ न तिमीलाई भनेर पकाएर राख्छु फापरको रोटी हामीलाई भनेर पकाएर राखिदिनु भएको अरे साथीहरू देखाउनु मलाई फापरको कोदोको खाबर ए आमा नाम के हो भर्खर खाना खाएको गाइजहरू हामी चाहिँ फेरि मासतिर जानु लाग्यो मेरो बुढाको ठुलमम्मीको घर मम्मीको दिदीको घर अनि फेरि मामा घर मेरो बुढाको मामा घर सबैलाई भेट्नु जाने हो हामी चाहिँ त्यही भएर हिँडेको ल झोला बोकेर मेरो झोला बाबु बस ल म आउँछु घर यहीँ बस ल बाई जाम अब धेरै न कति भुल्ने नभुल्ने अब छिटो गएर माथि गएर फर्केर फेरि बाबु मम्मीलाई फेरि यता आउनु ओके खै मेरो चाबी ओके ओके मलाई थाहा भएन कुन त है हजुरले नै हो ल साथीहरू यहीँ गएर भेटौँ ल अँ देखेँ यस्तो चाबी भुल्ने केटो ओ केटो स्वामी नमस्कार नमस्कार दिदी नमस्कार साँच्चै हेर्नुहुन्छ के हुर्कुस् त दिदी बाबाले बुबाले के गर्छ दिदी कहिले आउनु भएको हेलो दिदी ओ माई गॉड हेलो हेलो हाई गरिदेऊ हेलो सानो के अनि आउनुहोस् यता खै गाइस हामी चाहिँ यहाँ माथि बजेको घर आइसक्यौँ सबैलाई भेट्दैछौँ भेट्दै हिँडिरहेछौँ हामी चाहिँ अब मेरो बुढाको धेरै छुट्टी छैन त्यही भएर मामा घर नै यहाँ भेट्न आएको बजेहरूलाई अनि त्यही हो अब आउन पो आउनुहुन्न नि त पछि होइन हो कि नै के भन्नु चाहनुहुन्न हजुरले कहाँको भन्नु ल मेरो मामाको माउलो भन्नु न माउलो माउलो तिमीले माउलो भन्छौ मैले मामा घर भन्छु चाहिँ मामा घर आइपुग्यौँ हामी सानो मामा घर हो हामी फेरि माउलो भन्छौँ नि माउलो यहाँ चाहिँ मिल पनि छ कि मिल खातीहरू बजै मेरो बुढाको बजै नमस्कार साँच्चै हुनुहुन्छ अहिले बजे होइन बस्नु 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 औ त माइजुल देउता पैसा पर्दैन बजे पर्दैन 10 रुपियाँ दिनु मलाई माहाले बजाए मान्नु पर्छ अहिले त भएको छैन बजे बजे पर्दैन बाबा छोरा चेना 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 भइरहन्छ ल बस कति शीतल हो कि यहाँभित्र गाइजहरू यहाँ चाहिँ मेरो बुढाको मामा घर उहाँ चाहिँ छोरी दिदी हुनुहुन्छ दिदी दिदीलाई भर्खर माइती यहाँ आउनुभएको थियो माइत
काम गरिसक्नु हेलो गाइजहरू यतिको के बनाएर बस्नु भ्याउनु भएको कि एक्लै पनि के दिदी फेरि माइत आएर मक्क हुनुहुन्छ त माइतले फेरि के गर्नुहुन्छ पुरै के हो कि बनाउने फेरि पूर्णिमा नानी आउनु नानी हेलो सालीको धनी बजे आउन ससुरालीको साली मामा घर हामी चाहिँ यतिको खानुपर्छ घरमा गयो दिलवाली बजाइ बस्नु बजाइ हो बनाएर अघि बजाइ बस्ने यता अनि उसमा अर्बसिङ जानुभएछ है बाइकमा सरर ल गाइस खानु लाग्यो अब खाइसक्यौँ होइन खानु लाग्यो मामा घर आएछ यति खानुपर्छ एकै ठाउँमा हालिदिनु के बनाउनु भ्याउनु भएको कि आमा हेर त साली भेना यहाँ आउनु बस्नु एक ठाउँ भयो हुन्छ कि नै रोका थाङ्छ के बजा हजुरले नि खानु यो साली भेना सँगै बस्छ अरे बुढी फेरि मुखबाङ हुने भयो नि त यहाँ खायो सेलरोटीहरू कतिखेर खानु जस्तो भइसक्यो ए टिका त म त लिति त्यति खै रुमाल टिका त पुरै म त बजा हजुरले सादा पनि खानु है म त यसो हेर्नु त उसको बटुक के गरे गाउँको नि गाउँको बटुक गाउँको बटुक थाहा किन हजुरहरूलाई यस्तो हुन्छ है गाउँको बटुक चाहिँ साथीहरू यहाँ चाहिँ ल अब खायौँ ल फर्स्ट बाइट म चाहिँ खानु फर्स्ट बाइट खाए ल यता त हो हुन्छ बजे मेरो थर्ड बाइट ल गाइज हामी चाहिँ मामा घरदेखि टन्न खायौँ हिँडेको टन्न खाएर पनि नपुगेर म चाहिँ यो फुलको रस चुस्दै हिँडेछु अब घर जाने हो साथीहरू रात मन लाग्यो फेरि मम्मीहरू आउनुपर्छ के खाइयो यहाँ चाहिँ यो के हो यो सेतो सेतो हेर्नु त के हो यो बाइक फर्काउनु जाउँ हामी चाहिँ अब घर हिँडेको सो हाम्रो मदर्स डे यति नै थियो होइन के भन्नु न अब हामी घर जाने सो मैले चाहिँ यहीँ इन्ड गरेँ ओके बाई बाई गाइज प्लिज हाम्रो मदर्स डे यस्तै भयो हजुर कस्तो भयो प्लिज डु नट फर्गेट लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब बाई बाई गाइज